हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ सबजना? Good afternoon, sir. गुड आफ्टरनुन। मलाई क्लियरली सुनिरहनु भएको छ है? हजुर सर। ओके। ओके, आजको हाम्रो च्याप्टर चाहिँ टाइम सिक्वेन्स टेस्ट हो है। अनि मेनली हामीले डेट र क्यालेन्डरहरू टाइपको क्वेसनहरू कभर गर्छौँ। यसमा चाहिँ मोस्टली 3 टाइपको क्वेसनहरू आउँछ। क्वेसनबाटै एक्सप्लेन गर्दाखेरि चाहिँ सजिलो होला भनेर मैले डाइरेक्टली क्वेसनमै छिरेँ है। सबभन्दा पहिला फर्स्ट टाइपको क्वेसन चाहिँ यस्तो खालको आउँछ यसमा टाइम सिक्वेन्समा हैन। कुनै महिनाको 1 गते चाहिँ शनिबार पर्छ भने 31औं गते के बार पर्छ भनेर तपाईहरुलाई क्वेसनले सोध्छ। अब यहाँ अप्सन पनि दिया हुन्छ एक्जाममा त तपाईहरुले, यहाँ चाहिँ मैले अप्सन राखेको छैन। अब यस्तो क्वेसनलाई हामी कसरी एप्रोच गर्छौं भने पहिला म एउटा सानो कुरा एक्सप्लेन गर्छु है। अब हेर्नु त यो तपाईहरुले टिपी राख्नु पर्दैन, जस्ट मैले एक्सप्लेन गर्नलाई मात्रै हो यो। अब यहाँ हेर्नु है, जस्तो कि हाम्रो अब गतेहरूलाई यसरी लिन सकिन्छ नि। जस्तो कि 1 गते 2 गते 3 गते 4 गते गर्दै हामी अगाडि बढ्यौं भने अब 1 गते चाहिँ शनिबार पर्छ भने 31औं गते के बार पर्छ हैन। 1 गते त हामीलाई दिएको छ, अब 31औं गते पत्ता मंगलबार पर्छ। सरी मंगलबार पर्छ। ओके, तपाईले एन्सर मंगलबार भन्नुभयो। अब हेर्नु है त के पर्छ। म यस्तो सल्युसनमा जान्छु है त। बुधबार छ। हेर्नु है, अब 1 गते शनिबार पर्छ हैन। शनिबारले मैले सर्टकटको लागि स्याटरडे भनेर लेखेँ है। शनिबारलाई मैले स्याटरडे भनेर सिम्बलाइज गरेँ। अब हेर्नु है, त्यस पछाडि के पर्छ? 2 गते सन्डे हैन। 3 गते के पर्छ? मन्डे। अनि ओहो, मेरो 4 गते कहाँ हरायो? मेरो 4 गते हराएछ नि। 4 गते हाले। अब त्यस पछाडि मन्डे, त्यस पछाडि ट्युसडे पर्यो 4 गते हैन। वेडनेसडे पर्यो 5 गते। अनि त्यस पछाडि थर्सडे पर्यो 6 गते। फ्राइडे पर्यो 7 गते। अब 8 गते के पर्छ भन्दा हेर्ने स्याटरडे नै पर्यो है। भनेको अब ठ्याक्कै 7 दिन पछाडि अर्को स्याटरडे रिपिट भयो नि। अब त्यसै गरी तपाईहरु भर्दै जानु, त्यसै गरी अघि नगरे जसरी बुधबार गते ठ्याक्कै आएर फ्राइडे नै हुन्छ हैन। यहाँबाट अघि नगरे जसरी के अब सन्डे मन्डे गर्दै जाँदा तपाईहरु एड गर्ने हो भने 14 गते फ्राइडे नै पर्छ। फेरि 15 गते स्याटरडे नै हुन्छ। के प्याटर्न देखियो हेर्नु त। 1 गतेबाट 8 गते भने 7 दिन जोड्दाखेरि चाहिँ स्याटरडे फेरि रिपिट भयो। अनि फेरि 8 गतेबाट 15 गते जोड्दा 8 गतेबाट 7 दिन जोड्दाखेरि 15 गते जब पुग्यो फेरि स्याटरडे नै रिपिट हुँदो रहेछ। यहाँबाट के प्याटर्न अब्जर्भ गर्न सकिन्छ भने हरेक 8औं हैन, हरेक 8th के हरेक 8th डे चाहिँ सेम डे हुने रहेछ। अब केबाट सुरु गरेको छ? आजको दिन चाहिँ मंगलबार छ भने, ट्युसडे छ भने अबको 7 दिन पछाडिको 8औं दिन चाहिँ मंगलबार नै हुन्छ। अहिले स्याटरडे भयो यो केसमा चाहिँ, अर्को कुनै बार छैन, त्यही नै हुन्छ। अनि यो कुरा हामीलाई अब इम्पोर्टेन्ट छ, यो 8th रुल के। जब 7 दिन सकिन्छ, एउटा साइकल सकिन्छ 7 दिनमा,
यो साइकल सके पछाडि 8औं दिनमा आउने भनेको त्यही भएर हो है। यति कुरा हामीले थाहा पाउनु पर्छ भन्दा पहिला। अब त्यस पछाडि अब यो र यस्ता क्वेसनहरूलाई हामीले एकदम इजिली हिसाब किताब गरेर सजिलै गर्न सक्छौँ। हेर्नु है, अब 1 गते भयो सुरुमा त 1 गते भयो। अब यसमा 7 जोडौँ 1 मा 7 जोड्ने भने कति पुग्छ 8 भन्छ। 8औं दिन पनि शनिबारै हो है, अघि हामीले निकालेको थियो नि। त्यस पछाडि यसमा फेरि 7 जोडौँ, 8 मा 7 जोडे कति 15 गते पनि शनिबारै हो, हामीले अघिल्लो फर्मुलाले पत्ता लगाइसकेको छ। अब त्यस पछाडि फेरि 7 जोड्दै जाउँ, 22 शनिबारै हो। 22 मा पनि 7 जोडौँ, 22 7 29 शनिबारै हो। अब 29 मा पुगेपछि हामी 31 को धेरै नजिक पुगिसक्यौँ हैन। 29 गते के पर्यो स्याटरडे। अब 30 के पर्ने भयो त सन्डे हैन त। त्यसैगरी 31 के पर्यो मन्डे हो। हाम्रो एन्सर चाहिँ मन्डे भयो। बुझ्नु भयो? अघिनको जुन मैले लेखेर गरेको थिएँ त्यो तपाईहरुले एक्जाममा त्यसरी गर्ने होइन। तपाईहरुले फटाफट के गर्ने भने हरेक 8औं दिनमा त्यही बार रिपिट हुँदो रहेछ। भनेको 1 गते छ भने 8 गते त्यही बार रिपिट हैन, 8 गते छ भने 15 गते। अब 2 गते भएको भए के हुन्थ्यो, 2 गते छ भने 2 मा 7 जोड्नु पर्यो हैन। अब यसमा 2 गते थियो रे मानौँ, 2 गतेबाट सुरु भएर 2 गते चाहिँ शनिबार हो भने अब यसमा 7 जोडिदिनु न। 2 मा 7 जोडिदिनु 2 7 भनेको कति 9 भने 9 गते शनिबार। अब त्यस्तै हो भने अब 13 गतेबाट सुरु भएको छ रे कुनै चाहिँ हरेक महिनाको 13 गते चाहिँ शनिबार पर्छ भनेर सोध्यो भने अब यसको एक हप्ता यसको ठ्याक्कै अब अर्को नेक्स्ट विकमा तपाईँ 7 जोडिदिनु, 13 7 20 भन्छ। 20 गते अर्को शनिबार भेटिने भयो क्या। 7 को रिलेसन सिम्पल कुरा हो। क्लियर छ है? ल ठिक छ। अघि नै हामीले सानो नम्बर गर्यौं। अघि नै त हामीले कसरी गर्थ्यौं भने 1 8 15 22 29 गर्दै गर्दै त्यो लेख्दै लेख्दै त्यहाँसम्म पुग्यो हैन। अब मैले के गर्दै भने क्वेशनलाई थोरै डिफिकल्ट बनाएर 1 गते शनिबार पर्छ भने त्यसको 100औं दिनमा चाहिँ के बार पर्छ भनेर भने। जसको त्यो 1 गतेलाई 1 मान्ने हो भने अब त्यसको 100 दिन गनौं हैन। त्यो 100 दिनमा चाहिँ के बार पर्छ भनेर भन्दाखेरि चाहिँ अब तपाईहरुले अघिको जस्तै हेर्नु त, यो 1 8 अनि हेर 15 अनि त्यस पछाडि 22 अनि 29 गर्दै गर्न थाल्नु भयो, त्यो त महाभारत हुन्छ। अब मैले यहाँ 1000 बनाइदिन सक्थे, 1000 बनाए भने त अब तपाईहरु 3 घण्टाको एक्जाममा त्यही एउटै क्वेशन गरेर लाग्ने भयो। अब यस्तो क्वेशनलाई हामीले हिसाब किताब गर्छौं हैन, मल्टिप्लिकेसन युज गर्ने बित्तिकै सहिले आइहाल्यो हैन त। अब हामी के गर्छौं भने अघि नै जसरी हामी 31 को नजिक पुगेका थियौं नि 7 को मल्टिपल खोज्दै खोज्दै हैन। अब यो केसमा त्यही नै गर्छौं। अब हामी 100 को नजिक भन्दा नजिक पुग्नुपर्छ सबभन्दा पहिला। त्यसको लागि 100 को सबभन्दा नजिकको 7 को मल्टिपल के होला त त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि त एकचोटि डिभिजन गरी हेरौं। 7 ले 100 लाई डिभाइड गरौं त। 14 7 जा 98 हुन्छ सर। सरी 14 7 जा 98 हुन्छ। ओके 14 7 जा 98 हुन्छ। तर त्यो कसरी हुन्छ एक्चुअली हेरौं है। एक्जाममा क्याल्कुलेटर युज गर्न पाइदैन। त्यो भएर तपाईहरुले सानो सानो हिसाबको कुराहरु नि नोटिस गर्नु चाहिँ पर्छ। अब यहाँ हेर्नु 7 1 जा 7 हो, 3 आयो। अब माथिको 0 झर्यो। अब 7 कति जा 30 हो, 7 ले 30 लाई जान्न, 7 4 जा 28 सम्म भ्याउँछ। अब यो 28 भयो। रिमाइन्डर 2 आयो नि। अब हामीले के गर्दिनु पर्यो भने 100 लाई 2 घटाइदिउ के। 98 अघि नै जुन बीएम ले भनेको छ 98 यसरी आयो। अब इजिली पहिले थाहा छ भने केही प्रब्लम भएन, तर थाहा नभएकोहरु नम्बरहरुको लागि एक स्टेप यति गर्नुपर्ने हुन सक्छ। अब 98 भयो। अब 98 सम्म त के हुन्छ भने जहाँसम्म 7 को मल्टिपल हुन्छ त्यो 7 को मल्टिपल सम्म त 7औं भयो। अब 8औं को कुरा गर्ने हो त हामीले। अब 98 त सक्यो। अब 98 + 1 भनेको सेम प्याटर्न रिपिट हुन्छ भनेर मैले भनेको थिएँ कि थिएन भने स्याटरडे नै आउने भयो। कसरी भन्दाखेरि अघि नै 1 देखि 7
1 देखि 7 भएर 8 मा चाहिँ स्याटरडे रिपिट भएको थियो हैन 1 देखि 7 गरेको थियो 8 मा चाहिँ स्याटरडे रिपिट भयो अब यसमा पनि 98 सम्म त 7 को मल्टिपलले भ्यायो अब त्यस पछाडीको बाट चाहिँ स्याटरडेको साइकल फेरि रिपिट हुने भयो के भनेपछि 98 + 1 स्याटरडे भयो अनि 98 + 2 सन्डे अब यसलाई जति पनि बनाउन सकियो हैन यो क्वेशनलाई अब यसलाई 100 को ठाउँमा 200 पनि बनाउन सकियो अब 231 दिन पछाडी के हुन्छ भनेर भन्न सकियो जति पनि क्वेशन बनाउन सकियो अब यो सन्डे हो सर सरी यसको आन्सर चाहिँ सन्डे हो हजुर किन भन्दाखेरि चाहिँ 98 डे सम्म त शनिबारको साइकल रिपिट भयो शनिबारदेखि फ्राइडे सम्म स्याटरडेबाट तपाईहरु हैन डट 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 गर्दै जानु एउटा साइकल कम्प्लिट हुनलाई फ्राइडे सम्म पुग्नु पर्यो कि परेन पर्यो नि त स्याटरडेको एउटा साइकल भनेको यो अब यो साइकल सुरु भइसकेपछि फेरि अर्को साइकल भनेको चाहिँ यो फ्राइडेबाट अर्को साइकल सुरु हुन्छ केबाट सुरु हुन्छ स्याटरडेबाटै सुरु हुन्छ नि त अनि फेरि डट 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 गर्यो हैन डट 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 गर्यो अनि फेरि फ्राइडे सम्म अनि स्याटरडे देखि फ्राइडे सम्मको एउटा साइकल म यो मल्टिपलले कभर गर्यो अब त्यस पछाडी त्यसमा 1 जोड्दाखेरि स्याटरडे नै आउनु पर्यो हैन त त्यो अघि हामीले गरेका थियौं त्यही भएर स्याटरडे आयो 1 जोड्दाखेरि अनि 2 जोड्दा सन्डे 1 र 2 किन जोड्यो भन्दाखेरि 98 + 1 99 अनि हेर 98 + 2 चाहिँ 100 हो नि त हैन त्यही भएर हाम्रो आन्सर सन्डे हो है अब यसमा धेरै भेराइटीको क्वेशन आउँछ अब मैले 100 राखे जति नि डिफिकल्ट नम्बर आउन सक्छ तपाईहरुले सबै गर्न सक्नुहुन्छ यो यदि डिभिजनको रुल फलो गर्नु भयो भने अब अर्को टाइपको क्वेशन हेरौं 2 गते शनिबार पर्छ भने 50औं दिनमा के बार पर्छ भनेर सोधे यसमा चाहिँ एकचोटी गरी हेर्नु त यो बिहीबार हो कि सर ओके बीएम ले बिहीबार आन्सर आयो अब अर्को हेर्नु यसलाई यसरी गर्ने हो 1 गते शनिबार भनेर भनेछ के 2 गते शनिबार भनेर भनेछ अब तपाईले सजिलै अघिनको जुन 7 को रुल थियो नि जुन अब 2 गते हो भने 9 गते के हैन 9 गते हो भने अब यसमा 9 7 16 जोड्नु पर्यो त्यसरी गर्दै जाने के 16 मा 7 जोडे 23 त्यसरी यसरी जान पनि मिल्छ तर यसरी जान अलि झन्झटिलो हुन्छ यो मैले तपाईलाई रिकमेन्ड गर्दिन लामो टाइम लिन्छ यसले यसरी जानु हुँदा पनि हुन्न के गर्छौ भने हामी शुक्रबारको आयो त मेरो त सरी शुक्रबारको भयो त ओके ठीक छ अब के रहेछ आन्सर चाहिँ हेरौँ है यस्तो क्वेशनलाई के गर्नु भने तपाईहरु सजिलोको लागि के भने 2 गते शनिबार भनेछ नि त 2 गते शनिबार छ भने 1 गतेमा पुर्याउनु न यसलाई एकैछिनमा सल्भ हुन्छ 1 गते के पर्यो अब शुक्रबार हो हैन फ्राइडे हो हैन हो 1 गते फ्राइडे हो 1 गते फ्राइडे हो भने अब त्यसपछि यो 50 लाई एकचोटी 7 ले डिवाइड गर्दिहालौं त 7 7 49 हो हैन अब यो 49 गरेर रिमाइन्डर कति आयो 1 रिमाइन्डर कति आयो 1 अब यो रिमाइन्डर 50 बाट घटाउने हो भने यो 50 मा एक रिमाइन्डर घटाउने हो भने 49 भनेको 49 सम्म त हाम्रो 7 ले भ्यायो भन्ने थाहा भयो के 49 सम्म त हाम्रो 7 ले भ्यायो अब 49 + 1 को कुरा आयो के 49 + 1 पछाडी त्यही साइकल रिपिट हुने हो कि हैन भनेको साइकल कुन थियो भन्दाखेरि 1 गते फ्राइडे थियो भने अब 49 डे सम्म त त्यही साइकल कम्प्लिट भयो अब फेरि फ्राइडे के साइकल रिपिट हुन्छ 49 मा एन्सर फ्राइडे नै हो बुझ्नु भयो कसैलाई के कन्फ्युजन छ यो क्वेशनमा छ भने भन्नुस् है यो भन्दा पछाडी क्वेशनको डिफिकल्टी बढ्दै जान्छ यो बुझ्न सकिएन हजुर अनि हामीले यो फ्राइडेबाट गरेको हैन 1 गते फ्राइडे थियो अनि फ्राइडेबाट चाहिँ 7 ले मल्टिप्लाई गरेर अनि गरेको हैन
अनि +1 हुँदा पनि फेरि फ्राइडे नै हुन्छ सर। यस्तो अब के 7 को मल्टिपल त 49 मा सक्यो नि त, अनि त्यसपछि त फेरि +1 गर्दा पनि फेरि फ्राइडे नै छ त। यस्तो हो ल ठिकै छ। त तपाईले यस्तो भयो, तपाईले सोध्नु भएको क्वेसन ठिक छ, जेन्युइन क्वेसन हो। तपाईलाई कसरी बुझ्नु पर्यो भने 1 पछाडि किन फ्राइडे आयो भनेर कन्फ्युजन भयो नि त। +1 गरेपछि नि फ्राइडे कसरी आयो भनेर। यो कसरी आयो भने अघिनको फर्स्ट इक्जाम्पलमा यसको ख्याल गर्नु त, जब मैले 1 त्यो अघिनको क्वेसनमा जाउँ हैन, जुन यो शनिबारको क्वेसन थियो नि सुरुको। अब यसमा मैले के गरेको थिएँ भने 1 गते शनिबार पर्छ भने 8 गते के बार पर्छ? शनिबारै पर्छ। 15 गते के पर्छ? शनिबारै पर्छ। किनकि हरेक 7 एड गरेर हामीले त्यो साइकल कम्प्लिट गराउँदै लग्यो भने 8th मुभमेन्टमा चाहिँ 8th इलिमेन्टमा चाहिँ त्यही नै रिपिट हुन्छ भनेर थाहा पाएको हो कि होइन। भनेपछि यहाँ 1 देखि 7 सम्मको साइकल कम्प्लिट भइसके पछाडि मात्र 8 मा आएर रिपिट हुने हो नि त। 8 मा आएर पो रिपिट भएन हैन त। भनेपछि 7 वटाको साइकल कम्प्लिट हो, हप्तामा 7 दिन भएर 7 वटाको ठ्याक्कै एउटा साइकल हुन्छ कि हप्ताको 7 दिन हो नि त। त्यही भएर 8औं दिनमा सेम डे हुन्छ। यो कुरा फ्याक्टै हो, यसमा कुनै कन्फ्युजन हुनु परेन। यसो हातमा गन्दा पनि भयो। अब हाम्रो अहिलेको क्वेसनमा जाउँ। अब यो क्वेसनमा के गर्यो भने हामीले ठिकै छ 2 लाई शनिबार गरेर गर्न पाइन्थ्यो, तर हाम्रो मतलब चाहिँ 2 लाई शनिबार लिएर गर्ने कि हैन 1 लाई शुक्रबार लिएर गर्ने कि भन्ने कुरासित हामीलाई मतलबै भएन नि। हामीलाई त 50औं दिनमा के चाहिने भन्ने कुरासित मतलब भयो नि त। सजिलोको लागि हामीले 1 लाई फ्राइडे बनायो। अब त्यस पछाडि 50 को नजिकको 7 को मल्टिपल खोज्यौं के, किन 1 बाट सुरु गरिसक्यो। अब 7 को मल्टिपलबाट काम गर्न सकिन्छ नि त। अब 50 को सबैभन्दा नजिकको 7 को मल्टिपल भनेको 49 रहेछ यो सँगैको। अब 7 को मल्टिपल सम्म त सेम साइकल हुन्छ नि त। जुन अघि नै 1 देखि 7 को कुरा आएको थियो त्यसमा सेम साइकल भएर 8th मा सुरु भएको थियो। अब 8 देखि 14 सम्मको सेम साइकल हुन्छ हैन त। त्यस्तै हुँदै जाँदाखेरि अब यहाँ तपाई ख्याल गर्नु 49 सम्म 49 मा गएर थर्सडे आउँछ के। यसो गरेर हेर्दा नि हुन्छ। यो क्वेसन सिम्पलै छ। अनि त्यस पछाडि 41 मा हामीले 1 एड गरिसके पछाडि त्यही नै रिपिट हुन्छ भन्ने कुरा अघि नै जानिसकेको कुरा। फ्राइडे आउँछ। यसले गरी हेर्नु न है। यसको लागि छुट्टै 5 मिनेट छुट्याउनु अनि हेर्नु। ओके, नेपाली क्वेसनहरु अलि गऱ्यो। अब इंग्लिशको क्वेसन नि गरौँ न। के भनेछ भने इफ 25th of August in a year is Thursday, हैन एउटा वर्षको अगस्त महिनाको 25 चाहिँ थर्सडे हो भने द नम्बर अफ मन्डेज इन दैट मन्थ इज भनेर क्वेसनले सोध्यो। दिएको छ अगस्त महिनाको 25 गते चाहिँ बिहीबार हो भने अगस्त महिनामा कतिवटा मन्डे छ अरे। हेरौँ यो क्वेसनलाई यसरी सल्भ गर्छौं। दिया चाहिँ थर्सडे छ, सोधे चाहिँ मन्डे छ भने अब थर्सडे सोधे छ मन्डेमा कन्भर्ट नगरिकन त गर्न सकिँदैन। अब थर्सडेबाट मन्डेमा जाउँ। 25 मा के थर्सडे, 24 मा एक दिन अगाडि, थर्सडेको एक दिन अगाडि भनेको वेडनेसडे भयो है। 23 मा त्यसको पनि एक दिन अगाडि, वेडनेसडेको एक दिन अगाडि ट्युसडे भयो। अनि 22 मा चाहिँ मन्डे भेटियो, एउटा मन्डे भेटियो हामीलाई चाहिएको कुरा। अब एउटा 22 गते एउटा मन्डे भन्ने त थाहा भयो, तर बाँकी कतिवटा मन्डे छ अब हेरौँ त। अघि नकै रुल अनुसार 22 मा मन्डे हो भने 22 मा 7 जोडिसके पछाडि आउने कति हुन्छ? 22 र 7 ले 29 पनि मन्डे नै हो।
हैन त अघि नै हामीले गरेको अनुसार 1 मा 7 जोड्दाखेरि जुन 8 आएको थियो सेम भएको थियो नि त त्यसैगरी 22 मा 7 जोड्दाखेरि 29 मा आउने मन्डे नै हुनु पर्यो अब 29 मा अर्को 7 जोड्ने हो भने त त्यो अगस्त महिना त कटेर जान्छ किन अगस्त महिना त जम्मा कतिको हुन्छ अगस्त महिना कतिको हुन्छ 31 31 को हुन्छ है अब 31 कट्ने भयो अब यसमा 7 जोड्दाखेरि त अब यसमा 7 जोड्न पाइएन भने चाहिँ अहिलेसम्म हामीले पत्ता लगाएको भनेको एउटा 22 एउटा 29 अब अगाडि बढ्दै जाऊ अब 7 जोड्दाखेरि चाहिँ सेम डे आउँछ भने हैन एक हप्तापछि सेम डे रिकभर हुन्छ भने 7 घटाउँदाखेरि एक हप्ता अगाडिको आउनु पर्यो सिम्पल रुल हैन जोड्दाखेरि चाहिँ एक हप्ता पछाडिको आउँछ भने घटाउँदाखेरि एक हप्ता अगाडिको आउनु पर्यो भने यसमा 7 घटाउँ 22 मा 7 घटाउँदा कति 22 मा 7 घटाए 15 पनि मन्डे नै हो 15 मा पनि 7 घटाउँ 15 मा 7 घटाए 8 हुने भयो यसैगरी अब 8 पनि मन्डे नै भयो 8 मा पनि अझ फेरि एकचोटी 7 घटाउँ 1 आयो है अब 1 भन्दा उता घटाउन मिल्छ मिल्दैन भने चाहिँ हाम्रो कतिवटा मन्डे रहेछ नि 1 2 3 5 वटा मन्डे यस्तो क्वेसन आइसके पछाडि थर्सडे दिएको थियो फटाफट मन्डेमा कन्भर्ट गर्ने अनि मन्डेमा कन्भर्ट गरिसके पछाडि एउटा कुरामा कहिलेकाहीँ केमा मिस्टेक हुन सक्छ भने तपाईहरु 31 कुन मन्थमा 30 कुन 31 भन्ने कुरा झुक्याउन सक्छ कहिलेकाहीँ यसमा चाहिँ फरक पर्दैन थियो कुनै मन्थमा 28 हुन सक्छ कुनै मन्थमा 29 हुन सक्छ कुन मन्थ इंग्लिश क्यालेन्डरको कुन मन्थमा कति हुन्छ भन्ने कुराको स्ट्रङ नलेज छ भने यसमा मिस्टेक हुने चान्स छैन यदि तपाईहरुले इंग्लिश क्यालेन्डरमा कति दिनको छ भन्ने कुराको कन्फ्युजन छ भने अहिले म तपाईहरुले एउटा फर्मुला सिकाउँछु त्यो याद गर्ने यो चाहिँ यस्तो है अब हामी सेकेन्ड टाइपको क्वेसनमा आयो है यो अलिकति मिस्टेकली यो क्वेसन टाइप 1 नै भइरहेछ यो क्वेसन टाइप 2 हो हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि के बार पर्छ भनेर सोधे तपाईहरुलाई अब यहाँ चाहिँ यति गते र उति गते भनेर तोकेन हिजो भोलि आज भनेर यसो अलिकति ट्विस्ट गर्यो त्यति हो अब यस्तो क्वेसनलाई यसरी गर्छ है सबैभन्दा पहिला यस्तो क्वेसन आउने बित्तिकै सबैभन्दा पहिला एउटा आज भन्ने कुराको पत्ता लगाउनु परिहाल्छ प्रेजेन्ट टाइम के जस्तो कि हिजो भन्नाले आजलाई रेफरेन्स मानेर हिजो भन्या हैन त्यो आज के हो भन्ने कुरा पहिले पत्ता लगाऊ आज भनेर मैले एउटा लाइन तारे ल यो आज हैन अब क्वेसनले के भनेछ हिजोको अस्ति सोमबार थियो रे अब पहिला हिजोमा जाम हिजो एक दिन अगाडि मैले लेफ्ट साइडलाई चाहिँ हिजो बनाए अब यतापट्टि साइडमा चाहिँ मैले पास्टलाई बनाए यतापट्टि साइडलाई चाहिँ म फ्युचरलाई बनाउने वाला छु है यतापट्टि फ्युचरलाई यतापट्टि पास्टलाई अब हिजो भनेको एक दिन अगाडि हो एक दिन अगाडि भएर मैले एक धर्का ताने अब फेरि के भनेछ भने हिजोको अस्ति कसको भन्दा आजको होइन नि हिजोको चाहिँ अस्ति अब भनेपछि यो दिनलाई रिफरेन्स मानेर हैन जुन यो पार्ट छ नि यो लाइन यसलाई रिफरेन्स मानेर चाहिँ अस्ति मान्नु पर्यो भने चाहिँ यसको 2 दिन अगाडि एक दिन 2 दिन हो अब यो दिन चाहिँ के भनेर भनेछ क्वेसनले हो त्यो दिन चाहिँ सोमबार हो रे सोमबार हो यो सोमबार हो ठीक छ हामीले अहिलेसम्म के पत्ता लगायो भने हिजोको अस्ति सोमबार थियो भने पत्ता लगायो अब हैन यसलाई अगाडि सार्दै आजको दिन पत्ता लगाउ त यो दिन कुन भयो अब मंगलबार भयो सोमबारको भोलिपल्ट मंगलबार अब यो दिन के भयो बुधबार भयो आज चाहिँ बिहीबार भयो बिहीबार भयो आज बिहीबार रहेछ आदि कुरा सल्भ भयो अब बाँकी कुरा हेरौँ भने भोलिको पर्सि के बार पर्छ अब यसलाई पनि पहिला क्वेसनले भनेको कुरामा ब्रेकडाउन गरौँ त यो आज भयो भोलि भनेर भनेको छ मैले एक लाइन थपेँ भोलि भन्ने कारणले अब यो भोलिको पनि पर्सि अब फेरि यो भोलिको पर्सि अनि यो भोलिलाई रिफरेन्स मानौँ अनि त्यसको भोलि अनि पर्सि हैन त सन्डे हुन्छ हो अब त्यस पछाडि बिहीबार है बिहीबारको भोलिपल्ट शुक्रबारको भोलिपल्ट शनिबार
अनि शनिबारको भोलिपल्ट आइतबार आइतबार भन्छ यो लास्ट डे त आइतबार रहेछ क्या है। अब अलिकति मैले गर्दाखेरि लामो छ, तपाईहरुले हैन मजाले बुझेर गर्दाखेरि यो 10-15 सेकेन्डमा सल्भ भइसक्छ यो। अब तपाईहरुको के कुरामा ख्याल गर्नु पर्यो नि, हिजो र अस्तिमा अलिकति झुक्किँदो रहेछन् कोही स्टुडेन्टहरु। हिजोको अस्ति भन्ने कुरा कोहीलाई कन्फ्युज हुँदो रहेछ क्या। अस्ति भनेको आजको हैन नि त, हिजोको अस्ति हो। फेरि यस्तो सानो कुरा ख्याल गर्नु, अनि फेरि ठ्याक्क आजमा पत्ता आजलाई पत्ता लगाइहाल्नु, आजलाई पत्ता लगाउने बित्तिकै अनि सोधेको कुरा फ्याट्टै आइहाल्छ है। यसमा धेरै टाइम वेस्ट गर्नु पर्दैन हामीले। अब यस्तै टाइपको क्वेशन इङ्ग्लिसमा बुझाउनको लागि मैले इङ्ग्लिस नेपाली गरिरहेको छु है। हामी इङ्ग्लिसमा पनि निपुण हुनु पर्यो, नेपालीमा पनि निपुण हुनु पर्यो। त्यो भने जस्तो सुकै सिचुएसन आए पनि जस्तो क्वेसन सल्भ गर्न सकिने भयो हैन। सर एक्जाममा चाहिँ बोथ ल्याङ्ग्वेजमा हुन्छ कि सिंगल ल्याङ्ग्वेज हुन्छ? त्यो म अलिकति मैले एक्ज्याक्टली क्वेसनको रियल क्वेसनको पेपर चाहिँ दिएको छैन, मैले प्राय नेपाली भन्ने सुनेको छु है। आइक्यू को त इङ्ग्लिसमै हुन्छ नि सर। अनि कतै नेपाली पनि भन्छन्, कोहीले इङ्ग्लिस पनि भन्छन्। अब हामी दुवैमा जान्ने भयो भने हामीलाई केही प्रब्लम भएन नि। भाषा भनेको त जस्ट हैन एउटा प्रेजेन्टेसन न हो, मेन कुरा तपाईहरुलाई नलेज इम्पोर्टेन्ट कुरा हो नि त। अब अहिलेको जेनेरेसनको मान्छेहरु नेपालीमा मात्रै उ भएर नि भएन, इङ्ग्लिसमा पनि अलिकति स्ट्रङ हुनै पर्यो। अब हेर्नु त यसलाई तपाईहरुले के छ तपाईहरुको एन्सर यसको? यसमा के गर्नु पर्छ भन्दा पहिला एउटा रेफरेन्स मान्ने, टुडे पत्ता लगाइहाल्ने। ए के भनेछ? डे आफ्टर टुमरो इज स्याटरडे। डे आफ्टर टुमरो इज स्याटरडे। डे आफ्टर टुमरो भनेको पर्सि, इङ्ग्लिसमा पर्सि भनेको डे आफ्टर टुमरो। अब आजको डे आफ्टर टुमरो चाहिँ स्याटरडे हो भने चाहिँ भोलि पर्सि यो चाहिँ स्याटरडे हो अरे है। डे आफ्टर टुमरो स्याटरडे। अब यो स्याटरडे हो भने यो के हो? फ्राइडे। यो के हो? फ्राइडेको एक दिन अगाडि के? थर्सडे। थर्सडे। अब के सोधेको छ? व्हाट वाज 3 days बिफोर यस्टरडे? व्हाट वाज 3 days बिफोर यस्टरडे? यसलाई ब्रेक डाउन गरौँ। 3 days बिफोर यस्टरडे भनेर भनेछ भने पहिला यस्टरडे, किनकि टुडे त यो भयो। अब टुडेको यस्टरडे यो भयो। अब 3 days बिफोर भनेर भनेछ भने चाहिँ 1 2 3 भने चाहिँ यो दिन चाहिँ हामीलाई हैन। अब ब्याकवर्ड हुँदै जाउँ। थर्सडेको एक दिन अगाडि वेडनेसडे, वेडनेसडेको एक दिन अगाडि ट्युसडेको एक दिन अगाडि मन्डे, अनि मन्डेको एक दिन अगाडि सन्डे भने चाहिँ एन्सर चाहिँ सन्डे रहेछ है। यसमा के कन्फ्युजन छ तपाईहरुलाई? छैन सर। सर 3 days बिफोर यस्टरडे भन्नाले हिजोबाट पनि 3 दिन पछाडी हो कि जम्मा जम्मी चाहिँ 3 दिन चाहिँ ब्याकवर्ड हो? हो यो कुरा अलिकति राम्रोसित हेर त। के भनेछ भने 3 days बिफोर यस्टरडे भनेर भनेछ नि त। 3 days बिफोर भन्नु र 3 days बिफोर यस्टरडे भन्नु फरक कुरा हो। 3 days बिफोर भनेको 3 दिन अगाडि भन्ने अर्थ लाग्थ्यो, तर हिजोको 3 दिन अगाडि भन्नुको अर्थ 4 दिन अगाडि हो किन? बुझियो? यसरी गर्ने नि। यसलाई कसरी गर्ने भने सबैभन्दा पहिला यस्टरडे गर्ने। जस्तो कि टुडे भन्ने एउटा कुनै दिन हामीलाई थाहा छ अरे। अब यस्टरडे एक दिन भयो, अनि 3 days बिफोर भने चाहिँ 1 2 3 यसरी डायग्राम बनाउने के। डायग्राम बनाए चाहिँ सजिलै सल्भ हुन्छ। एकैचोटि सोच्न थाल्यो भने चाहिँ मिस्टेक हुने चान्स हुन्छ। डायग्रामेटिकली गर्यो भने सजिलो हुन्छ। यहाँ टडे चाहिँ कतिमा आएको सर? वेडनेसडेमा हैन? थर्सडेमा नि। ए थर्सडेमा हो। किनकि डे आफ्टर टुमरो स्याटरडे भनेछ नि त है। डे आफ्टर टुमरो भन्नाले त पर्सि हो नि त हैन सर? हो, पर्सि स्याटरडे हो भने अनिखेर पर्सि बिहीबारले मात्र स्याटरडेलाई पर्सि भन्न पाउँछ नि त। हजुर हजुर, म त डे आफ्टर टुमरो भन्दा 3 दिन गर्ने छु कि। ल अब ख्याल गर्नु है। यो क्वेसन क्लियर छ हैन? यो पनि यहाँ अलिकति तपाईहरुले ख्याल गरिसक्नु भयो होला। यो राख्न बिर्स्या हो। यो क्वेसन टाइप 2 नै हो। यसमा हामीले यति गते र उति गते भनेर भन्ने छैन नि।
अब क्वेसन टाइप यो 3 है। अब यहाँ तपाईहरुले के सोधेको छ भने which day is 10th January 2005 भन्नु सोधेको छ। 2005 आज भन्दा 15 वर्ष जस्तो अगाडिको जनवरीको 10 को बार सोधेको छ तपाईहरुलाई। अब नर्मली तपाईहरुलाई सोधेर कसैले भने तपाई क्यालेन्डरमा गएर फटाफट हेर्नुहुन्छ नि यो भनेर भन्दिनुहुन्छ नि है, सजिलो छ हामीलाई नर्मली भन्नलाई त। तर एक्जाममा बसेको बेलामा त हामीलाई हेर्न पाउँदैनौ, स्मार्टफोन चलाउन पाइएन। अब कसरी निकाल्नुहुन्छ त बार यसको? केही छ आइडिया तपाईहरुसित? केही उपाय छ यसरी गर्ने होला भन्ने खालको केही छ? जस्तै यो क्वेशनलाई यसरी गर्ने होला भनेर है। यो क्वेशन अलिकति हाम्रो डिफिकल्ट लेभलको क्वेशन हो है। अघि नै हामीले गरेको सिम्पल लेभलको क्वेशन हो, प्राय हाम्रोमा आउने त्यस्तै क्वेशन हो। यो क्वेशन रियरली आउँछ, थोरै आउँछ। तब पनि जान्नु त पर्यो हैन। अगाडिको दुईवटा क्वेशनलाई नै तपाईहरुले मेन फोकस गर्ने हो। तर यो लेभलमा क्याडेटको लेभलमा यस्तो क्वेशनहरु एकदमै कमै आउने रहेछ है। तब पनि सिक्नु चाहिँ पर्यो, मिस चाहिँ गर्नु भएन भनेर यो क्वेशन राखेकै हो। अब यो क्वेशनलाई सल्भ गर्नको लागि पहिला हामीले के अस्त्रहरु चाहिन्छ हामीलाई। ती अस्त्रहरु बिना यो क्वेशन सल्भै हाल्न सकिन्न, सकिँदैन। त्यही भएर मैले पहिला क्वेशन राखेको छु, यसलाई एक्सप्लेन गर्नेवाला छैन अहिले हैन, यसको सोलुसनतिर जानेवाला छैन। पहिला यो क्वेशन सल्भ गर्ने टुलहरुतिर जाम है त। अब त्यसलाई बिर्सिन, अब के बेसिक्सहरु सिकौं है, क्यालेन्डरको के बेसिक्सहरु सिकौं। लिप इयर भन्ने कुरा धेरैले सुन्नु भएको छ है, धेरैले सुन्नु भएको छ। तर के हो त लिप इयर भन्ने कुरा धेरैमा कन्फ्युजन भेट्छु म चाहिँ। अ इयर डिभिजिबल बाइ 4 इज कल्ड लिप इयर भनेर पढाएको थिए हामीले कुनै टाइममा थियो है। अ इयर हैन, मेबी अ लिप इयर इफ इट इज इभनली डिभिजिबल बाइ 4 भनेको 4 ले ट्याक्कै जानु पर्यो के। भनेको कुन इयर भन्दाखेरि 2004। 2004 लाई त तपाईहरु ठ्याक्क डिभाइड गर्नु, 4 ले एक्ज्याक्टली जान्छ। तर 2002 लाई जान्न। तर 4 ले डिभाइड भएको इयर चाहिँ लिप इयर हुन सक्छ भनेर भनेको छ, हुन्छ भनेर भने हैन। इयर मेबी लिप इयर इफ इट इज इभनली डिभिजिबल बाइ 4 एउटा भयो। यो पोइन्ट एउटा सेटिस्फाई गर्न पर्यो। दोस्रो पोइन्ट चाहिँ हेर्न स्पेशल केस छ, इयर दैट आर डिभिजिबल बाइ 100। 100 ले भाग जाने इयरहरु हुन्छ नि, जस्तो कि 1000, 2000, 1500 यो इयरहरु जुन छन् यिनीहरु त 100 ले भाग जान्छ नि त। 1580 भन्न खोजे के, 1080, 2080 यिनीहरुलाई 100 ले भाग जान्छ हो। त्यस्ता इयरहरु क्यान नट बी लिप इयर हैन, अनलेस दे आर अल्सो डिभिजिबल बाइ 400। भनेको के भने 100 ले डिभिजिबल जाने इयरहरुको केसमा चाहिँ अलिकति स्पेशल केस छ के। अब यहाँ हेर्नु 900 लाई 100 ले डिभिजिबल जान्छ, 1000 लाई पनि जान्छ, अनि 1200 लाई पनि जान्छ। सेन्चुरी इयरहरु भनेर भन्छन् यस्तालाई के अब यो 9 शताब्दीको भयो, यो 10 शताब्दीको हैन, 12 शताब्दीको भयो। सेन्चुरी इयरहरुलाई छुट्टै केस हुन्छ के। अब 900 लाई 100 ले डिभिजिबल हुन्छ, तर 400 ले हुन्न नि। 400 ले 900 ले डिभिजिबल भाग खान्न नि। त्यही भएर 400 चाहिँ लिप इयर होइन। डिभाइड बाइ 4 चाहिँ हुन्छ कि हुन्न? हुन्छ। गरी हेर्नु त, 900 लाई मजाले 4 ले डिभाइड हुन्छ, तर यो लिप इयर होइन। अब 1000 लाई 4 ले डिभाइड हुन्छ, तर 400 ले हुन्छ? हुन्न। 2.5 हुन्छ 400 ले 1000 लाई डिभाइड गर्ने हो भने, एक्ज्याक्टली डिभिजिबल भएन के। तर 1200 लाई 400 डिभाइड गर्नु त 3 ले एक्ज्याक्टली भाग जान्छ है हो। भनेपछि अब हामी के कुरा क्लियर भयो भने 100 लिप इयर हो। लिप इयर 100 इयर भनेको लिप इयर सेन्चुरी हो होइन। किन भन्दाखेरि 4 ले त भाग गएको छ, तर 400 ले गएको छैन। त्यही भएर यो भएन। 200 को केस पनि त्यही हो, 300 को
तर 400 को केसमा चाहिँ तीनटै लिप इयर होइनन् है। 400 को केसमा चाहिँ 4 ले भाग पनि गएको छ, फर्स्ट इयर पनि सेटिस्फाई भयो, के फर्स्ट यसलाई के भन्ने कन्डिसन, फर्स्ट कन्डिसन पनि सेटिस्फाई भयो अनि सेकेन्ड कन्डिसन पनि सेटिस्फाई भयो। 400 ले मजाले डिभाइड भएको छ हैन। तपाईहरु लिप इयरमा क्लियर हुनु पर्यो। अब डिभिजिबल अफ 4 ले मात्र हुन्न। यदि 100 ले डिभिजन जाने केस छ भने त्यसमा 400 ले डिभाइड हुन्छ भने त्यो इयर चाहिँ लिप इयर हो। अब यति जानिसके पछाडि अगाडि बढौं। अब मैले अहिले तपाईहरुले क्यालेन्डरमा कति दिन हुन्छ भन्ने कुरा थाहा छ कि छैन भनेर सोधेको थिएँ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। हामीले क्यालेन्डरको क्वेशन सल्भ गर्नलाई यो कुराहरु थाहा पायो भने एक्जाममा हामीलाई धेरै एडभान्टेज हुन्छ। थाहा पाएन भने चाहिँ धेरै नै घाटा हुन्छ। फेरि यो थाहा पाउने नै पर्छ, यो अप्सन नै हैन हाम्रो लागि। यो जुन छ यसको स्क्रिनशट लियो हुन्छ, तपाईहरुले लेखिराख्नु त पर्दैन हैन। तर अब थाहा छैन भने पनि एउटा टेक्निक छ के यसलाई थाहा पाउनको लागि। के टेक्निक छ भने सो त्यो हातको मुठी पारेर अनि त्यो अग्लो भाग र होचो भाग गरेर पनि गर्न मिल्छ भनेर हामीले सिकाउनु भएको थियो। कसले सिकाउनु भएको थियो? सरले सिकाउनु भएको थियो म्याथ पढाउने बेला। हो ल, सरले एकदम राम्रो कुरा सिकाउनु भएछ भने चाहिँ मलाई सजिलो हुने भयो। अब हेर्नु है, यो हातको जुन हातको मुठी छ नि त्यसलाई युज गरेर कसरी काउन्ट गर्ने भने यहाँ हेर्नु है, हामीले हातको मुठी कस्दाखेरि देखिरहनु भएको छ मेरो हात? मेरो हात देखिरहनु भएको छ है? यस सर। अब जनवरीबाट सुरु गरौँ है। यहाँ हातमा के छ भने जनवरीबाट सुरु गर्दाखेरि यो पहिला एउटा टाकुरा छ कि छैन? यो मेरो सबभन्दा तलको अम्लाको माथिपट्टि उठेको भाग, यसलाई मैले टाकुरा भने। यो छ, त्यसलाई जनवरी मानेर सुरु गर्नु पर्यो। अब यस पछाडि अर्को अम्ला र यसको बीचमा यहाँ जुन ग्याप छ नि त्यसलाई खोज भनौँ न हैन। टाकुरा र खोज हैन। हाई र लो। अब ज्यानलाई हाई मानेर सुरु गर्नुपर्छ सधैँ। अनि लो भनेको फेब्रुअरी भयो, अनि फेरि हाई मार्च। हाईमा कति हुन्छ? 31 हुन्छ, लोमा 30 हुन्छ प्राय। फेब्रुअरीको केसमा चाहिँ 20 अथवा 29 हुन्छ। भनेपछि जनवरी फेब्रुअरी तल गयो, मार्चमा 31 छ। हेर्नु है, मार्चमा 31 छ, हाईमा पुग्यो मार्च। अप्रिल तल गयो, मे माथि आयो फेरि 31, जुन फेरि तल गयो, जुलाई 31 हाईमा पुग्यो हैन। जुलाई पछाडि चाहिँ फेरि के गर्नुपर्छ भने फेरि त्यहीबाट सुरु गर्नुपर्छ, अगस्त भनेर। अगस्त त्यही भयो, सेप्टेम्बर लो भयो, त्यही भएर सेप्टेम्बरमा 30 छ। अनि अक्टोबर हाई भयो फेरि, अनि नोभेम्बरमा फेरि लो भयो, अनि डिसेम्बरमा फेरि हाई भयो। यो रुल तपाईहरुलाई थाहा छ सबैलाई मजाले। भन्छ यसमा केही कन्फ्युजन हुनुहुन्न है। थाहा छैन भने प्र्याक्टिस गर्नु पर्यो मजाले। एक ठाउँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्ने, त्यसलाई जनवरी मान्ने, जनवरी 31 को हुन्छ। अनि फेब्रुअरीमा जाँदाखेरि कि 28 कि 29 हुन्छ, लो भयो नि त, 31 त होइन नि त त्यो। अनि मार्चमा जाँदा फेरि 31, भनेपछि हाई लो। अनि ख्याल गर्नुपर्ने कुरा सबैभन्दा छेउमा पुगिसके पछाडि चाहिँ अगस्त पुगिसके पछाडि त्यहीबाट चाहिँ जुलाईमा पुगिन्छ। सबैभन्दा इन्डमा चाहिँ जुलाई पुगिन्छ। जुलाई पछाडि फेरि अगस्तै सुरु गर्नुपर्छ, अनि फेरि सेप्टेम्बर, अनि फेरि अक्टोबर, नोभेम्बर, डिसेम्बर है। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईको नर्मल इयर भनेको चाहिँ जुन इयर चाहिँ लिप इयर होइन त्यसलाई नर्मल इयर भनेर भन्छौँ हामी। त्यसलाई साधारण वर्ष पनि भन्छन् नेपालीमा, साधारण वर्ष नर्मल इयरलाई। अनि अर्को लिप इयरलाई चाहिँ एक दिन बढी हुने कारणले हैन 365 हुन्छ नर्मलमा, त्यो हामीलाई थाहा भएकै कुरा हो। अनि लिप इयरमा चाहिँ 366 हुन्छ, त्यही भएर अधिक वर्ष पनि भन्छन् नेपालीमा है। त्यो तपाईहरुले टिपी राख्दा हुन्छ, किनकि तपाईहरुले नेपालीमा क्वेशन आयो भने फेस गर्न सजिलो हुन्छ। साधारण वर्ष र अधिक वर्ष भयो हैन। अब त्यसपछि साधारण वर्षमा चाहिँ 365 दिन हुन्छ, अनि फेब्रुअरीमा 28 दिन हुन्छ हो, अनि अड डेज 1 हुन्छ। अनि त्यसैगरी लिप इयरमा चाहिँ 366 हुने भयो, एक दिन एड। त्यो एक दिन एड चाहिँ फेब्रुअरीमा 29 मा हुने भयो है। अनि त्यसपछि अड डेज 2 हुन्छ। तपाईहरुले सबैले अब यो
365 डेज अनि फेब्रुअरीको कुरा त बुझ्नु भयो होला अड डेज बुझ्नु भएको छ कि छैन अड डेज भनेको के भने यदि 7 ले डिभाइड गर्दाखेरि हेर्नु है 365 लाई मैले 7 ले डिभाइड गरे 7 ले नै किन डिभाइड गरे भन्दाखेरि हप्तामा 7 दिन हुन्छ नि त त्यही भएर 7 हाम्रो क्यालेन्डरमा त सबै 7 को रिपिटेसन हुन्छ नि त त्यही भएर 7 ले गरेको 7 ले डिभाइड गर्दा के हुन्छ 365 लाई 360 सबभन्दा पहिला 36 लाई हेर्नु पर्यो हैन 36 लाई हेर्दाखेरि 7 कति छ 36 7 5 जा 35 हो 7 5 जा 35 अब यसलाई घटाएर तल 1 आयो अब यो 5 यहाँ ड्रप हुने भयो अब 7 ले 15 लाई भाग गर्नु पर्यो फेरि कति 7 2 जा 15 हुन्छ 52 14 हुने भयो 14 हुन्छ ओके 14 अनि त्यसपछि एक बच्यो नि जुन यो एक बच्या भएर चाहिँ यसलाई चाहिँ हामीले एकलाई अड डे भनेर भन्यो के यदि एक बचेको थिएन भने अड डे नै आएन तर एक बच्यो नि त त्यही भएर त्यसलाई हामीले अड डे राख्यौं त्यो अड डे किन राखेको त्यो एकदमै हामीलाई अगाडिको हिसाब किताब सल्भ गर्नको लागि त्यो जुन 7 ले भाग गरेछ हैन 7 ले भाग गर्नु भन्नुको एक साइकल कम्प्लिट हुनु हो नि त एक हप्ताको साइकल कम्प्लिट हुनु हो नि त त्यो साइकल कम्प्लिट भइसकेपछि जुन एक बचेको छ नि यसले बार डिटरमाइन गर्नलाई धेरै हेल्प गर्छ के त्यही भएर हामीले पुरै 10-20 वर्ष अगाडिको बार पनि पत्ता लगाउन सक्छ यदि अड डेजको चाहिँ हामीलाई नलेज छ भने त्यही भएर अड डेज अहिले नछुटाएको हामीले पढ्दाखेरि अब त्यस्तै गरी 366 राखे भए के हुन्थ्यो हेर्नु त 366 राखे भए 2 आउँथ्यो नि अब यहाँ लिप इयरमा चाहिँ अड डेज 2 भयो के अब यसको युज हामी पछि पढ्छौं अहिले यसको इम्पोर्टेन्स भनेको भोलिपछि डे हप्ताको कुन दिन हो कुन बार हो भन्ने कुरा डिटरमाइन गर्न एकदमै इम्पोर्टेन्ट छ अड डेजको कन्सेप्ट है अब अर्को टेबल तलपटि हेर्नु भयो होला डेज अफ वीक रिलेटेड टु अड डेज भनेको कुन अड डेज सित हैन हप्ताको कुन दिन रिलेटेड हुन्छ भन्ने कुराको एउटा टेबल छ यो तपाईहरुले जान्नुपर्ने हुन्छ यो टेबल तपाईहरुले सार्नु त सन्डे भने हो फर्स्टको सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे अब अड डे चाहिँ 0 छ भने कुनै केसमा अड डे 0 पनि हुन सक्छ अहिले केसमा हाम्रो 1 र 2 आथ्यो अड डे 0 छ भने चाहिँ स्याटरडे सित रिलेसन राख्दो रहेछ त कसरी अहिले हामीले त्यो प्रब्लम सल्भ गरेपछि थाहा हुन्छ अड डे 1 छ भने मन्डे सित राख्दो रहेछ त्यस्तै 2 छ भने ट्युसडे वेडनेसडे थर्सडे हैन फ्राइडे अनि स्याटरडे 6 छ भने चाहिँ अड डे चाहिँ 6 छ भने स्याटरडे हुँदो रहेछ अड डे 7 हुन्छ हुन्न किन भन्दाखेरि त 7 पुगेपछि त त्यो साइकलले कम्प्लिट भयो नि अड डे 0 हुने भयो 7 भयो त्यही भएर 6 सम्म मात्र आउने भयो 0 1 2 3 4 5 6 सम्म आउन सक्छ अब हरेक अड डे सितको वीक को रिलेसन यो हुन्छ प्रदीप सर सरी ल बिचमा उतो गरे राजेन्द्र सर यो जिज्ञास राणा भट्टलाई इन गरिदिनुस् न भनेर मेसेज छोडिरहेको थियो मलाई सर ओके राजेन्द्र सर इन गरिदिनु पर्यो रे अब यहाँसम्म हामीले इन्फर्मेसन टिप्यो हैन अब अर्को कुरा एउटा के कुरा जान्नु पर्यो भने एक 100 वर्षमा हैन 100 वटा वर्षमा कतिवटा चाहिँ नर्मल इयर हुन्छ कतिवटा चाहिँ साधारण वर्ष हुन्छ 365 वाला दिन भएको कतिवटा वर्ष हुन्छ र 24 वटा के रे अधिक वर्ष अथवा लिप इयर चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 24 वटा चाहिँ लिप इयर हुँदो रहेछ अनि 76 वटा चाहिँ नर्मल इयर हुँदो रहेछ यो फ्याक्टै हो अब यो कसरी भनेर गर्दाखेरि एक्चुअली तपाईहरुले ट्राई गर्नुस् है यो कसरी चाहिँ 24 भयो कसरी चाहिँ 76 भयो हैन एक्चुअली तपाईहरुले घरमा आफैले हिसाब किताब गर्दा हुन्छ तपाईहरुलाई क्युरियोसिटी लागे तर हुन चाहिँ यो हुन्छ अब किन हुन्छ भनेर मैले एक्सप्लेन गर्न थाल्दाखेरि क्लास एकदमै लामो हुन्छ तपाईहरुले गर्नुस् हैन के कन्फ्युजन भएमा सोध्नु मलाई त्यो अघि नै हामीले जुन रुल फलो गरेको थियौं नि त्यो डिभाइड बाइ 4 अनि डिभाइड बाइ 400 हुन्छ भने त्यो लिप इयर हो के त्यस्तो छ भने तपाईहरुले लिपमा गर्नु त्यसलाई छैन भने
नर्मलमा गर्नु ठ्याक्कै 76 र 24 आउँछ। अब 100 इयरलाई ब्रेकडाउन गर्दाखेरि नर्मल इयर कति 76 अनि लिप इयर कति 24 भन्दाखेरि यहाँ हेर्नु है, अनि नर्मल इयरमा कतिवटा अड डे हुने भयो त? अब एक नर्मल इयरमा हामीले कतिवटा अड डे भनेको थियो अघि न? एक हो, जुन त्यो 365 लाई डिभाइड गरेर गर्दाखेरि एक दिन बचेको थियो नि त, भनेपछि 1 अड डे भयो। हरेक इयरमा 1 अड डे हो के, अघि हामीले गरेर हेरेको थियो नि त, लिप इयरमा 2 थियो। अब त्यसै गरी 76 वटा नर्मल इयरमा कतिवटा अड डे हुन्छ? 76 अड डे 76 अड इयर हुने, सरी डेज हुने भयो। यतिसम्म ठिक छ। अब 24 वटा लिप इयरमा हेरौँ, एउटा लिप इयरमा 2टा अड डे हो नि त। अघि हामीले गरेर हेरेको थियौँ 366 हुँदाखेरि त 2 दिन हुने भयो नि त अड डे। 7 ले डिभाइड गर्दा 2 बचेको थियो, 2 लाई चाहिँ भाग लाउन सकेको थिएन 7 ले। अब 24 दुना 48 भनेपछि 48 वटा अड डे हुने भयो लिप इयरमा हो। अब हेर्नु है, यो अड डेजहरू भनेको के हो भने त्यो इयरमा 7 ले भाग लाउन नसकेको दिनहरूलाई अड डे भनेको हो नि त हामीले। अघि नै 7 ले डिभाइड गर्दाखेरि बचेको रिमाइन्डरलाई अड डे भनेको थियो नि त। भनेको अब यसलाई जोडी हेरौँ। अब 8 छ कति 14 क्यारी ओभर 1 7 1 8 8 7 12 हो। 124 वटा अड डे हुँदो रहेछ कति टाइममा? 100 इयरमा। 100 इयरको हामीले निकालिरहेका छौँ अड डे। अब जुन यो अड डेलाई चाहिँ 100 वर्षभरिमा 7 ले भाग लाउन नसकेको हो नि त, होइन त? 100 वर्षभरिमा 7 ले भाग लाउन नसकेर यो टोटल क्युमुलेट भएर जम्मा भएर आएको वर्ष भयो। अब यसलाई 7 ले फेरि डिभाइड गरिदिउँ न त, यसलाई फेरि 7 ले डिभाइड गरौँ। अनि यहाँबाट निक्लेको अड डे कति हुन्छ नि? अब 100 इयरको अड डे निकालौँ न एकैचोटि एकमुष्टै। अहिलेसम्म चाहिँ हामीले 100 इयरको चाहिँ इन्डिभिजुअल अड डेहरू चाहिँ जोड्यौँ, तर त्यही 100 इयरको आफ्नै अड डे चाहिँ कति होला भन्दाखेरि 7 कति जा 12 हो, 7 1 जा 12 भयो, 7 1 जा 7 भयो। अब बच्यो 5 5 54, 7 जा 49 हो, 7 7 जा 49 भनेको 54 49 मा 54 घटाउँदाखेरि कति बच्यो? 5 बच्यो। बुझ्नु भयो? हामी केही गरेको छैन, 7 ले 124 लाई डिभाइड गरे हो, अनि रिमाइन्डर चाहिँ 5 आउँछ ठ्याक्कै। के कन्फ्युजन छ? छैन नि। यहाँ के गरियो भने 7 1 जा 7 अनि कति बच्यो भन्दाखेरि अब 12 लाई 7 ले घटाउँदाखेरि 5 बज्यो, 5 यतापट्टि गयो। अब 54 भयो त्यो। अब 54 लाई 7 ले भाग लाउन सकिन्छ पुरै? काट्दैन, 49 सम्म जान्छ। 7 7 जा 49, त्यही भएर मैले 7 अर्को 7 लेखेँ। त्यस पछाडि 49 माइनस 54 माइनस 49 भनेको त 5 हो। भनेपछि हामीले के निकाल्यौँ भने 100 इयर्सको नै अड डे निकाल्दियौँ क्या हामीले एकमुष्टै। भनेपछि तपाईँले के बुझ्नु पर्यो, 100 वर्षमा हरेक हप्ता त्यो होइन थप्दै जाँदा लास्टमा बच्ने चाहिँ 5 वटा दिन चाहिँ अड हुँदो रहेछ क्या। त्यसलाई चाहिँ 7 ले जान्न, त्यसलाई 7 ले भाग गर्दैन। 100 वर्षको सबै दिनहरूलाई 7 को मल्टिपलले छुन्छ होइन। हरेक हप्ता 7 दिनको हुन्छ नि त। भनेपछि 1 हप्ता 2 हप्ता 3 हप्ता 4 हप्ता जाँदा 100 वर्षको अन्तिमतिर पुग्दाखेरि चाहिँ 5 दिन चाहिँ यस्तो हुन्छ जुन हप्ता कम्प्लिट हुन सकेन क्या। 100 वर्षको हामीले अड डेज निकाल्यौँ, कति भन्दा 5। यहाँ क्लियर छ है? अब हेर्नु त, हामीले के गर्यौँ भने 100 वर्षको 5 अड डेज निक्लिन्छ, ठिक छ? त्यो हामीलाई सजिलै थाहा भयो। अब 200 वर्षको अड डेज कति हुन्छ भन्दाखेरि 5 + 5 हो नि त। इन्डिभिजुअली हेर्दाखेरि एउटा 100 वर्षको चाहिँ होइन 200 लाई हेरौँ, 200 भनेको 100 + 100 भयो हो।
भने एउटा 100 ले 5 वटा अड डेज दियो अनि अर्को 100 ले 5 वटा अड डेज दियो। अब हामीले 200 कै एकमुष्ट अड डेज त निकाल्न बाँकी छ र अहिलेसम्म इन्डिभिजुअली हेर्दाखेरि चाहिँ 100 को त 5 अड डेज हो नि त हामीले निकालेको। 5 गर्दाखेरि 10 भयो भने चाहिँ 200 वर्षमा जम्मा 10 वटा अड डेज हुने रहेछ हैन। अब यो 10 पनि भन्ने हो भने 7 ले भाग जाने भइसक्यो हैन। 7 ले भाग जाने भइसक्यो। 7 ले भाग गर्दियौं 7 1 जा 7 हुन्छ भने बच्यो कति 3 भने चाहिँ 200 वर्षमा 3 वटा अड डे हुँदो रहेछ के है। त्यही भएर मैले उ यतापट्टि लगेर 200 वर्षमा 3 वटा अड डे भनेर राखेको छु। क्लियर छ है। अब यसै गरी हेर्दाखेरि अब 300 वर्षमा कति हुन्छ तपाईले आफै निकाल्न नि सक्नुहुन्छ हैन त। 5 5 5 हेर्नु 15 पर्यो हुन्छ 7 2 जा 14 अनि एउटा रहन्छ। ओके 15। अब 15 लाई 7 ले भाग गर्नु पर्यो। अब 7 कति जा 15 दुना 15 हो नि त। अब कति बच्यो भन्दा 1 बच्यो भनेपछि 1 अड डेज के 300 वर्षमा 1 अड डे हुँदो रहेछ। ए अब 400 वर्षमा 400 वर्षमा हेर्नु त कसरी गर्ने भने 400 वर्षको चाहिँ 5 भयो 5 भयो 5 भयो अनि 5 भयो। अब यसो हेर्दाखेरि यो कति हुन्छ भने 20 हुन्छ। अब 20 लाई अघिनको जसरी गर्नु पर्यो 7 ले भाग गर्नु पर्यो। अब 7 ले 20 लाई जान्छ एक्ज्याक्टली जान्न। 7 दुना 14 भयो 14 6 20 भनेपछि 6 रिमाइन्डर भयो भने 6 अड डेज आउनु पर्यो नि त हैन त। अघिनकै रुलले 6 अड डेज आउनु पर्ने थियो तर मैले 0 लेखेको छु कसरी होला। यो चाहिँ कसरी हो 400 त्यति लिप इयरले गर्दा होला। हो एक्ज्याक्टली लिप इयरले गर्दाखेरि चाहिँ 400 वर्षमा जुन त्यो 400 वर्षमा भएको जुन इयर छ त्यो इयर त लिप हुन्छ नि त। अनि त्यो लिप इयरको कारणले एक दिन थपिने भयो। 400औं वर्ष चाहिँ लिप हो है। 400औं वर्ष चाहिँ 400th इयर। अब त्यो 400th इयरको कारणले गरेर त एउटा लिप इयरले गरेर एक दिन थपिने भयो हैन। अब एक दिन भइसके पछाडि यो के हुने भयो 21 हुने भयो। अघि न त 20 थियो यो 20 बाट 21 पुग्यो र राइटली गर्दाखेरि। अब 21 लाई 7 ले डिवाइड गर्नु त 7 3 21 हो एक्ज्याक्टली कट भयो। रिमाइन्डर कति 0 भने चाहिँ 0 अड डे भयो के। यो 0 अड डे आउनुको कारण त्यो हो। हामीले के जान्यौं भने हरेक 100 वर्षमा कतिवटा अड डे हुँदो रहेछ हेर्नु त। कति ठुलो हिसाब जानिसक्यो। 200 वर्षमा 300 वर्षमा 400 वर्षमा। अब यो प्याटर्न त्यसैले दोहोरिन्छ। तपाई गर्नु त गरी हेर्नु त। अब यो 400 वर्ष पछाडि फेरि 500 वर्षमा जाँदा अर्को 100 वर्ष एड भयो कि भएन। 400 वर्षमा त 0 भयो तर 400 वर्ष पछाडि 500 वर्षमा जाँदाखेरि फेरि 100 वर्ष एड भयो। 100 वर्षको त हामीलाई थाहा नै छ यो 5 अड डेज। अनि 400 बाट अब 600 को गर्ने हो भने त्यसमा 200 एड हुन्छ। अब साइकल रिपिट हुन्छ के त्यसै गरी हरेक 4 वटा सिक्वेन्स पछाडि साइकल रिपिट हुन्छ। गरी हेर्नु त तपाईहरु त्यो आफ्नो फ्री टाइममा गर्न सक्नुहुन्छ। चट्टा कपीको नोटमा चाहिँ यसको रिसर्च भनेर लेख्ने अनि फेरि फुर्सदको बेलामा हेर्ने के यदि इच्छा लाग्छ भने त्यसले आफुलाई स्ट्रङ नै बनाउँछ। फेरि 500 600 700 800 मा त्यही नै सिक्वेन्स रिपिट हुन्छ। त्यसैगरी 900 1000 1100 1200 मा पनि त्यही नै सिक्वेन्स रिपिट हुन्छ। भनेपछि अड डे को सिक्वेन्स हामीले शताब्दीहरुको मजाले थाहा पाउन सक्यौ नि। अब यो अड डे को सिक्वेन्स थाहा पाउन सकिसकेपछि अब बार थाहा पाउन सजिलो हुन्छ के। अब हरेक 100 वर्षको हामीलाई अड डे थाहा भयो भने त्यो अड डे को थ्रुबाट त हामीलाई त्यो बार थाहा पाउन सजिलो भयो नि त। कसरी भन्दाखेरि त्यो त गर्न बाँकी छ हैन। अब हामी नजिक पुग्न लाग्यौ। अघिनको क्वेशन 10 जनवरी 2005 मा के बार थियो भनेर पत्ता लगाउनको लागि अघि नै हामीले त्यत्रो फन्डा गरे। त्यो नलेज हामीलाई चाहिन्छ। हेर्नु अब
यहाँसम्म त केही कन्फ्युजन छैन नि कसैलाई केही कन्फ्युजन छ यहाँसम्म नत्र म थोरै टाइम लिएर एक्सप्लेन गरिदिन्छु सोध्नु त केही कुरा बुझाउनु पर्ने छ कि अगाडिको कुरा हामीलाई त्यो अड डेजको टेबल दिनुभयो सन्डे 0 के अनि मन्डे 1 गते हुन्छ भनेर दिनुभयो अनि त्यसपछि इभनको चाहिँ त्यस्तो टेबल हुँदैन सर अड डे भनेर भनेको त्यो अड र इभन भन्दा पनि 7 ले भाग नगएको कारणले चाहिँ त्यसलाई अड भने हो के जस्तो कि कुनै बेलामा 2 अड डे आउला हैन 2 अड डे आउला नि त तर 2 त इभन जस्तो लाग्छ हेर्दाखेरि त्यो इभन र अड त्यो नम्बरलाई भन्न खोजे होइन कि 7 ले भाग गयो भने त्यो एक्ज्याक्टली डिभिजिबल भयो त्यहाँ अब 0 अड डे भयो त्यो कुनै पनि अड नम्बर बचेन नि त हैन 7 को डिभिजिबिलिटीको रेस्पेक्टबाट चाहिँ यो कुरालाई अड भन्न खोजेको के अड र इभन भन्न खोजे हैन है त हेर्नु है अब सबैभन्दा पहिला यो कसैलाई कसरी एप्रोच गर्ने भने अब हामीले अड डेहरू पत्ता लगाउन थाल्ने अनि त्यही अड डेले हामीले आन्सर दिन्छ हेर्नु है 2005 10th January 2005 सबैभन्दा पहिला ठुलो नम्बरलाई लियो है 2005 लाई लियौँ यो क्वेसन एकदम लामो देखिन्छ है लामो छ यो तर एक्चुअली तपाईहरुले जानिसके पछाडी त्यति लामो छैन एक्सप्लेन गर्नलाई मात्र टाइम लागेको किन अड डेको कन्सेप्ट तपाईहरुलाई थाहा थिएन त्यो बुझिहाल्नु भयो नेक्स्ट टाइमबाट तपाईहरुलाई कन्फ्युज हुन्न अब यो स्टेप बाइ स्टेप जाम हैन स्टेप बाइ स्टेप जाँदाखेरि हामीले बुझ्छौं इजिली 2005 लाई कसरी लेख्न सकिन्छ 2000 + 5 हो हैन 2000 + 5 लेख्न सकिन्छ है अब हेर्ने अब अड डेज चाहिँ कति भनेर यसो हिसाब किताब गरिरहनु पर्छ है अड डेज यतापट्टि यो राखौँ यतापट्टि हिसाब गरौँ अब 2000 बाट अड डेज कति निक्लेला 2000 को अड डेज कति होला अघिनको प्याटर्नमा ख्याल गरौँ त 100 200 300 400 हुँदैन अड डेज 400 इन्टु यहाँ 5 अड डेज यहाँ 3 यहाँ 2 यहाँ 0 थियो नि त अब त्यही प्याटर्नले हुँदै हुँदै जाँदाखेरि 4000 के 2000 त 400 के मल्टिपल हो त्यो 2000 को अड डेज हुन्न 0 अड डेज हामीले अघि नै गरेको टेबलबाट है 2000 को अड डेज 0 भनेपछि यहाँ 0 भनेर लेखिराखौँ प्लस अब 2000 वर्षको त हामीले अड डेज निकाल्न खोज्दाखेरि हाम्रो अघिनको फर्मुलाले सजिलै भन्दियो 2000 वर्ष चाहिँ 0 अड डेज भएको 2000 वर्ष भयो अब त्यसपछि यो जुन 5 छ नि यो 5 को 4वटा इयर त कम्प्लिट भयो है 4वटा इयर त कम्प्लिट भयो जुन यो बाँकी 5औं इयर छ नि यो त कम्प्लिट भएको छैन यसको त 10 4वटा इयरको त ज्यानदेखि डिसेम्बरसम्मको सबै भएको छ 2004 सम्म मजाले कम्प्लिट भएको छ तर 2005औं वर्षको त हामीलाई थाहा छैन कम्प्लिट भएको छैन छ त 2005 इयर कम्प्लिट भएको छैन नि त किनकि 10 जनवरी मात्र हुनु भनेको कम्प्लिट हुनु होइन भनेपछि अब यो भन्दा अगाडिको 4वटा हेरौँ न त हैन 2001 2 3 4 अब यहाँ हेरौँ है इयर 2001 2002 2003 2004 अब हेर्ने 2001 यो नर्मल इयर हो कि लिप इयर हो यो नर्मल इयर हो है लिप इयर हो त होइन नि 4 ले डिभिजिबल हुन्छ त हुन्न नि भनेपछि यसको कति अड इयर हुने भयो 1 सरी अड इयर भनेपछि अड डेज कति हुने भयो 1 है 1 भयो अब 2002 पनि नर्मल इयरै हो यसको पनि अड डे 1 2003 पनि नर्मल इयरै हो यसको अड डे 1 है तर 2004 त लिप इयर हो हेर्नु त 4 ले एक्ज्याक्टली डिभिजिबल हुन्छ भनेपछि यसको अड डे 2 भयो भनेपछि टोटल
के आयो त त्यो 4 वर्षको 5 अड डेज मैले टिपिहालेँ है। अहिलेसम्म हामीले अड डेजहरू जम्मा पारे मात्रै, अरू केही पनि गरेको छैन। अब 2004 सम्मको हिसाब किताब हामीले राफसाफ गऱ्यौँ, 2004 सम्मलाई क्लियर कट बनायौँ है। अब 2005 मा आउँ त, 2005 मा आउँ, बाँकी अब 2005 को कुरा मात्रै गर्नु बाँकी छ। अब 2005 को जनवरी हो नि त, जनवरी हो, जनवरीको महिना कम्प्लिट भएको छैन, 10th मै छ भनेपछि जनवरी महिनाको अड डेज निकाल्नु आवश्यक भएन। अहिलेसम्म हामीले 2005 सम्मको हिसाब किताब गर्दैछौँ, 2004 को निकाल्यौँ। अब 2004 सकिसके पछाडि 2005 को जनवरीमा आउँदाखेरि जनवरीको अड डेज किन निकाल्नु परेन भने जनवरी त कम्प्लिटै भएको छैन, त्यही भएर यसको अड डेज हामीले निकाल्नु पर्ने। अब 10th भनेको छ यहाँ, अझै 10 दिन रहेछ जनवरीको, अब 10 दिन हो। अड डेज टोटल अड डेज कति निकाल्यो अहिलेसम्म? 15 है। अब यसलाई केले डिभाइड गर्नु पर्यो? 7 ले गर्नु पर्यो कि 7 ले भाग जाने भइसक्ने बित्तिकै 7 ले गरिहाल्नु पर्छ। अब 7 दुना 15 त होइन 14, अब बच्यो 1 हैन, 1 बच्यो भनेपछि 1 अड डे भयो। अब यो 1 अड डे सित इक्विभ्यालेन्ट के भनेको थियो अघिको टेबलमा? 1 सित के इक्विभ्यालेन्ट थियो? मन्डे हो, त्यही भएर हाम्रो एन्सर मन्डे भयो। बुझ्नुभयो? त्यही भएर यो क्वेसनको एन्सर चाहिँ मन्डे भयो। अब लामो हेर्दाखेरि लामो छ, कन्फ्युजिङ छ होइन। जस्ट हामीले के गरिरहेछौँ भने अघि न दिएको कुरा इन्फर्मेसनहरूको थ्रुबाट अड डेहरू निकाल्यौँ हामीले। 2005 लाई ब्रेक गर्यौँ 2000 र होइन, सुरुमा 2000 मा ब्रेक गर्यौँ, 2000 को अड डे थिएन, त्यसरी 5 त कम्प्लिट भएको थिएन, त्यही भएर सबैभन्दा पहिला 4 को निकाल्यौँ। 4 वर्ष मध्येमा 2001 2002 2003 2004 1 1 1 किनकि यिनीहरू लिप इयर होइनन् अनि एक लिप इयर भएको कारणले 2004 को चाहिँ 2 गर्यो। अब 5 अड डे यसरी आएको। अनि त्यसपछि जनवरीको कुनै पनि अड डे किन भएन भने जनवरी मन्थ कम्प्लिटै भएको छैन। यदि जनवरी मन्थ कम्प्लिट भएर फेब्रुअरीमा गरेको भए हामीले जनवरीको नै अड डे निकाल्थ्यौँ। कसरी भन्दाखेरि जनवरीको 31 को महिना हो नि त, 31 को महिनामा 7 ले डिभाइड गर्थ्यौँ, 7 ले डिभाइड गरिसकेपछि 28 मा पुगेर अड्किनु पर्थ्यो, 28 3 31 त्यहाँ 3वटा अड डे आउँथ्यो क्या, त्यही भएर जनवरीको। त्यही अब अहिलेको केसमा जनवरीबाट सुरु गरेको कारणले जनवरीको आएन। अब 10th भयो, अब 10 लाई गरी यहाँ एड गर्यौँ, 10 5 15, 15 लाई 7 ले भाग गर्दाखेरि 1 बज्यो। 1 भनेको हाम्रो अघिको टेबलबाट के सित इक्विभ्यालेन्ट हो? 0 1 भन्छ, मन्डे सित इक्विभ्यालेन्ट हो, त्यही भएर हाम्रो एन्सर मन्डे हो है। यसरी हामीले जहिलेको पनि बार थाहा पाउन सक्छौँ यदि अड डेको कन्सेप्ट भयो भने। ल अब यसित रिलेटेड मेटेरियलहरू तपाईँलाई म बेलुका सेयर गर्छु है। यो क्वेसन अलिकति डिफिकल्ट छ भने यो जस्ता अरू क्वेसनहरू प्र्याक्टिस गरिसकेपछि तपाईँहरूले सक्नुहुन्छ है। केही क्ल्यारिटी छैन भने हामी डिस्कस गर्न सक्छौँ, भाइबर ग्रुपमा सोध्न सक्नुहुन्छ होइन इजिली। ल आजको क्लास चाहिँ अनिखेरि यहीँ हुन्छ है त। हजुर त्यो के रे हो